बाइबलले भन्छ प्रत्येकचोटि एनी टाइम मान्छेको झगडाको सुरुवात चाहिँ पहिला कहाँबाट हुन्छ खुट्टाखुट्टबाट हुन्छ हुँदैन बोलीबाट सिम्पल उदाहरण होइन बाइबलले त्यही भन्छ श्राप श्रापका कुराहरू अरूको विरुद्धमा बोल्ने कुराहरू अरूको विरुद्धमा कुरा काट्ने कुराहरू अरूको बदखुवाई गर्ने कुराहरू अरूको नराम्रो कुराहरू विश्लेषण गर्ने कुराहरू आफूलाई चित्त नबुझेको कुरालाई अरूलाई दोष लगाएर चाहिँ आफू राम्रो भन्ने कुराहरू यी कुराहरू कहाँबाट आउँछ जिब्रोबाट आउँछ टाउनबाट अनि त्योबाट के गर्छ शत्रुता पैदा गर्छ जिब्रोले कोहीचोटि हामी के गर्छौँ भन्दाखेरि हामीले एउटा कुरो ठिक लागेको छ अर्को मान्छे ठिक लाग्दैन परमेश्वरलाई ठिक लागेको हुँदैन त्यो कुरा अनि कुनै मान्छेले त्यो कुरालाई उ गर्यो भने हामी के गर्छौँ जिब्रो प्रयोग गर्छौँ उसको विरुद्धमा कुरा गर्छौँ उसको विरुद्धमा हामी कुराकानी गर्न थाल्छौँ अनि त्यसपछि मानिसले के गर्छ आफ्नो पाप ढाक्नलाई जिब्रोकै प्रयोग गर्छ उसले झुट बोल्न सक्छ जिब्रो अनि यही जिब्रोद्वारा अनि हामी चाहिँ मान्छेले सबैभन्दा बढी के गर्छ पाप गर्छ बोलीबाट त्यही भएर बाइबलले यहाँ के भनेको छ भने ब्लेसिङ हाम्रो मुखबाट चाहिँ हाम्रो जिब्रोबाट आशिषका कुराहरू जाओस् यसले त्यही भन्नुभयो तिम्रो शत्रुहरूलाई प्रेम गर कसरी ब्लेसिङ ब्लेसिङ आवर एनिमिज होइन शत्रुहरूलाई कसरी प्रेम गरे भन्दा उनीहरूलाई आशिष दिएर तिमीहरूलाई शराब दिएरलाई आशीर्वाद दियो तिम्रो विरुद्धमा कुरा गरेरको निम्ति प्रार्थना गर तिम्रो विरुद्धमा कुरा गर्नेहरू तिम्रो विरुद्धमा षड्यन्त्र गर्नेहरू तिमीहरूलाई तल पार्न चाहनेहरू तिमीहरूलाई चाहिँ तिमीहरूलाई दबाउन चाहनेहरू होइन तिमीहरूको कुभलो चिताउनेहरूको लागि के गर प्रार्थना गर आशीर्वाद देऊ आशिष देऊ त्यही भएर बाइबलले के भन्छ भने आशिष दिनेहरूलाई म आशिष दिन्छु हामी चाहिँ ख्रिस्टका सन्तान हौ हामी चाहिँ परमेश्वरको छोराछोरी भने वी हेभ टु ब्लेस पिपल सायद जस्तो सुकै होस् त्यसले जेसुकै गर्छ हाम्रो विरुद्धमा यदि तपाईँहरू म परमेश्वरको वचनमा छौँ तपाईँहरू म परमेश्वरको वचनभित्र छौँ तपाईँहरू म परमेश्वरको वचनमा स्थिर छौँ तपाईँहरू म परमेश्वरलाई प्रेम गर्छौँ हामी उहाँको आज्ञाभित्र छौँ हामी उहाँको आज्ञा पालनभित्र छौँ र इफ यु ब्लेस पिपल चाहे त्यो जोसुकै होस् चाहे हाम्रो त्यो शत्रु होस् अथवा काम बिगार्ने होस् अथवा भत्काउने होस् हामी प्रार्थना गरेर आशिष दिन्छौँ भने द्याट ब्लेसिङ विल कम टु अस त्यो हामी कहाँ आउँछ त्यो हामी कहाँ आउँछ बाइबलले त्यो भन्छ होइन हामीलाई आशिष दिन पैसा लाग्दैन अरूको बार राम्रो कुरा गर्न पैसा लाग्छ कचोटि हामी राम्रो कुरा गर्न आशिष दिन अरूको निम्ति प्रार्थना गर्न हामीलाई मन नपर्ने व्यक्तिलाई प्रभु आशिष दिनुहोस् भन्नको निम्ति हामीलाई अरबौँ रुपियाँ पैसा घर जग्गा पास गरिदिए जस्तो हुन्छ मनमा किनभने वी डोन्ट हेभ द क्यारेक्टर टु ब्लेस पिपल किन त्यस्तो हुन्छ भन्दा आशिष दिने चरित्र हामीमा छैन यसोले के गर क्रुसमा झुन्डिनेहरूलाई उहाँले के भन्नु क्रुसमा झुन्डाउनेहरूलाई क्रुसमा झुन्डिनु हुँदाखेरि उहाँले के भन्नुभयो यिनीहरूलाई क्षमा दिनुहोस् दे डोन्ट नो वाट दे आर डुइङ उनीहरूलाई के गर्नु ब्लेस गॉड ब्लेस्ड देम उनीहरूलाई आशिष दिनुभयो एन्ड फर्गिव देम क्षमा दिनुभयो अनि उनीहरूले के गर्दैछन् उनीहरू जान्दैन यही जिब्रोबाट आशिषका वचन पनि निस्किन्छ र यही जिब्रोबाट चाहिँ खराबी कुराहरू श्रापका कुराहरू पनि निस्किन्छ अरूको बद्धकुनी गर्ने कुराहरू पनि निस्किन्छ यदि हामी परमेश्वरका सन्तान हौ भनेर भन्छौँ र एउटै जिब्रोबाट आशिष र श्रापका कुराहरू निकाल्छौँ भने हामी कसरी त्यो भयो कि अन्जेलको रूपबाट अर्को बोट फल्छ र अर्को फल फल्छ र भनेर भयो अङ्गुरबाट चाहिँ तपाईँको स्याउ फल्छ र फल्दैन होइन हामी परमेश्वर आउने परमेश्वरकै कुराहरू फल फलाउँछ परमेश्वरको होइनौँ भने त्यो अरू कुराहरूको फल निस्किन्छ अनि हामी परमेश्वरका सन्तान भनेर श्राप र आशिष सँगै लिएर हिँड्न सक्दैनौँ पाप र धार्मिकता सँगै लिएर हिँड्न सक्दैनौँ धार्मिकता र असल पवित्र आत्माको फल र पाप स्वभावका चरित्रहरू सँगै लिएर हिँड्न सक्दैन पाप स्वभावको चरित्र र पाप स्वभावको चरित्र र पवित्र आत्माको फलहरूको हामी सँगै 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 अभ्यास गर्छौँ भने दे इज प्रब्लम त्यहाँ समस्या छ हामी परमेश्वरका हुन सक्दैन द इज अ वान थिङ अर गड अर द वर्ल्ड होइन कि त संसार कि त परमेश्वर यो दुईवटा कुरा खास छ परमेश्वरले अब्राहमलाई भन्नुभयो तँलाई आशिष दिनेलाई म आशिष दिन्छु हामीमा यस्तो प्रकारको हृदय हामीले विकास गर्नु पऱ्यो कि हामी सधैँ कामले गर्न नसकौला प्रिय होइन भलाइ गर्नको निम्ति हाम्रो हातले दिएर सहयोग गर्न नसकौला मानिसहरूलाई हामी प्रार्थना गर्न सक्छौँ जोसुकै होस् जुनसुकै होस् जस्तो सुकै होस् श्राप विश्वासीको मुखबाट पास्टरको मुखबाट आउनु हुँदैन चाहे त्यो जुनसुकै होस् तपाईँको हत्या गरेर आउने मान्छे होस् ब्लेसिङ इन जिजस नेम
प्रभुले सिकाउँदै रहन्छ नि त त्यो यसुले भन्नुभएको कुरा थियो. त्यही भएर वी हेभ टु ट्रेन आवर टङ, हाम्रो जिब्रोलाई हामीले के गर्नु पर्यो, तालिम दिनु पर्यो होइन. अर्को ठाउँमा बाइबलले भन्छ पुट ब्रिडल अन योर टङ भनेको, तिम्रो जिब्रोमा लगाम लगाऊ अरे, लगाम लगाम लगाए घोडा के हुन्छ, स्वतन्त्र हुन्छ, हुँदैन, स्वतन्त्र हुँदैन. उसलाई उसको मालिकले जता जता लान्छ त्यता त्यता जाने. पुट ब्रिडल, करार बाँध्ने जिब्रोसँग, म अरूको विरुद्धमा नबोल्नु भने मैले करार बाँधेको छ, करार. यी कुराहरू कहाँ छ होइन, त्यो सबैभन्दा ठुलो जसले जिब्रोलाई बसमा राख्न सक्छ, जसले जिब्रोलाई नियन्त्रण गर्न सक्छ, त्यो धेरै धेरै पापहरूबाट बाँच्नेछ. हालेलुया. जिब्रोलाई बसमा राख्ने मान्छे पापबाट बाँच्छ. झगडा कहाँबाट सुरु हुन्छ, कहाँबाट सुरु हुन्छ, हिजो म कति बेला बेलुकातिर दुईजना पानी थाप्दै थियो, दुईजना दिदीबहिनीहरू एकछिनपछि गाडी रोकेर म बाहिर निस्किँदाखेरि उनीहरूको ठुलो ठुलो आवाज आउँदै थियो. पहिला के सुरु भयो, बोली सुरु भयो. त निष्कामी श्रीमती होइन, कपसी श्रीमती हो. अनि त्यहाँबाट म त्यो मिलबाट निस्किँदाखेरि कपाल पुरै झार लुछालु. कहाँबाट सुरु भयो त्यो, जिब्रोबाट आयो. देख्नु भएको छ दुईजना मान्छे चाहिँ ठ्याप्पै भेला हो, एकैचोटि चाहिँ हात हलाल गरेको देख्नु भएको छ, बोली नबोलिकन हुन्छ त्यस्तो. दुईजना झगडा गर्ने मान्छे देख्नु भएको छ, सबभन्दा बढी के आउँछ त्यहाँ, मुख चल्छ हातभन्दा पनि बढी, कति चल्छ त मुख, के आउँछ आउँछ मुखबाट, के आउँछ त्यो सुन्नै नसक्ने कुराहरू आउँछ. बाइबलले हुन्छ नि पापको स्रोत त्यो, एउटा मान्छे चुप लाग्नु भने त्यहाँ हुन्छ, हुँदैन. अनि मान्छेले जिब्रोलाई जब खराबीमा प्रयोग गर्छ, जिब्रोलाई जब खराबीमा लगाउँछ नि, उसले के गर्छ भने आफूलाई राम्रो देखाउँछ जिब्रोले. ऊ इज अलवेज राइट, अर्को सधैँ खराब, अर्को सधैँ गलत, अर्को सधैँ काम नलाग्ने, चाहे जतिसुकै राम्रो मान्छे हुन्छ, आफू राम्रो अर्को नराम्रो, यो भनेको पापको नेचर. अनि त्यसले के गर्छ, त्यही स्वभावलाई, त्यो पापको चरित्र, उसको उसमा हृदयमा भएको पापको चरित्र, पापको स्वभाव, परमेश्वरलाई मन नपर्ने स्वभाव के हुन्छ, जिब्रोमा आउँछ. त्यसले त्यो हृदयले जिब्रोलाई चलाउँछ, अनि जिब्रोले हृदयमा जे छ त्यो कुरो बाहिर निकाल्छ. मान्छेको बोलीबाटै थाहा हुन्छ उसको हृदयमा के छ भन्ने कुरा. दुई चारचोटि कुरा गर्नुहोस्, वी नो द पिपल, वी डिस्टिङ्विस द स्पिरिट, हामीलाई आत्माका कुरा थाहा हुन्छ, उसको हृदयमा के छ, उसको हृदयमा के छ. अनि त्यसपछि के गर्छ जिब्रोले, अनि हामीलाई अरूलाई श्राप दिन सिकाउँछ. श्राप्नु भनेको त म होइन नि, अरूको नराम्रो कुराहरू, विरुद्धमा कुराहरू, गलत पोइन्टहरू, खराब कुराहरू, हामी सबैमा हुन्छ त्यो कुराहरू. मान्छे पूर्ण छैन, परमेश्वर बाहेक कुनै पनि मानिस पूर्ण छैन. संसारमा मानिसबाट जन्मेर आएका सबै मान्छे पापी छन्, एभ्री वान हेज सिन भन्छ बाइबल होइन. दे आर फलन सर्ट अफ द ग्लोरी अफ गॉड, उहाँ परमेश्वर महिमाबाट वञ्चित भएका छन्. शुद्ध कोही छैन, असल काम गर्ने कोही छैन. त्यही भने चाहिँ बाइबल, हामी सबै पढ्छौँ त्यसमा. तर एउटा कुरा, वी आर थ्याङ्कफुल टु गॉड, परमेश्वरमा हामी धन्यवादी छौँ कि एउटा कुरा, हामी पापी छँदै, हामी पापमै जन्मेको अवस्थामा, हामी पापमै रहेको अवस्थामा, यीशु ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नको लागि, हाम्रो पाप क्षमा गर्नको लागि, विश्वासद्वारा हामीलाई मुक्ति उद्धार आनन्द जीवनको लागि, उहाँ परमेश्वर मानिस भएर जन्मेर आउनुभयो. उहाँको कारणले हामी स्वर्ग जाने योग्य भएका हौ, उहाँमा विश्वास गरेको कारणले, उहाँमा आज्ञा पालन गरेको कारणले, उहाँको वचनमा हिँडेको कारणले, उहाँद्वारा, ओन्ली बाइ गॉड. हामीले कमाएर होइन मुक्ति पाएको, हामीले परिश्रम गरेर होइन, होइन हाम्रो धन सम्पत्तिद्वारा होइन, हाम्रो शिक्षाद्वारा होइन, हाम्रो ज्ञान एबिलिटी बुद्धिद्वारा होइन, हामीले घमण्ड गर्ने ठाउँ छैन. देयर इज नो रिजन टु बोस्ट, देयर इज नो रिजन टु मेनिपुलेट. There is nothing to do with salvation if there is no Christ. If Christ didn't do anything, wale kei nagaru bhayeko halima kei pani hundaina. Teskaranle priyo, wahale hamro lagi sabai thok garnu bhayo. Euta aagya chha. Haina Bible le ke bhancha bhane, timro chhimeki lai aafnai lai jasto ke gara, prem gara. Love ourselves. Manchhele kina aafulai chha ekdam thulo banaera aafu thik chhu, ramro chhu bhanera arulai dosyaucha bhanchhaucha bhandakhari, he loves himself. उसले आफूलाई प्रेम गर्छ, प्रेम गरेको चिन्ह होइन. मैले एउटा डरलाग्दो गल्ती गरेँ, नराम्रो काम गरेँ, अर्को मान्छेले देखेँ, म झुट बोल्छु होइन, फलानाले
अनि देखिहाल्यो मैले एकदमै डरलाग्दो गल्ती नै गरेको पापै गरेको हो प्रमाणित भयो भने यसको दोष म लिन चाहन्न अर्कोलाई लगाउन थाल्छ होइन यस्तो यो कारण यस्तो हो यस्तो भएको थियो यस्तो भएको थिएन लट अफ एक्सक्युजेस वी मेक द एक्सक्युज होइन किन भन्दाखेरि वी लभ आवर सेल्फ हामीले आफूलाई प्रेम गर्छौँ र आफूले आफूलाई जसरी तिमीहरू प्रेम गर्छौ अरूलाई पनि प्रेम गर बाइबल त्यही भन्छ लभ यु एनिमी शत्रुलाई प्रेम गर अरूहरूलाई लभ यु नेबर छिमेकीलाई प्रेम गर यो सबैभन्दा महत्त्वपूर्ण आज्ञा हो र प्रेम कसरी सुरुवात हुन्छ प्रेमको सुरुवात भनेको बाई यो माउथ बोलीद्वारा वचनद्वारा अरूलाई आशिष दिएर अरूको भलो चिताएर है सकेसम्म तिमीहरूको रिस चाहिँ घाम अस्ताउन अगाडि मरोस् गाह्रो छ सजिलो छैन होइन हामी त्यहीमा ट्रेनबाट आएका छौँ हामी अरूको कुरा काट्दै हामी जन्मिएर जन्मिँदैदेखि त्यो सिकेका छौँ नराम्रो कुरा सुन्दै हामी आएका छौँ नराम्रो कुराको अभ्यास गर्दै आएका छौँ धन्यवाद गर्दै आएका छौँ त्योबाट निस्किन गाह्रो छ त्यही भएर यसोले के भन्नुभयो तिमीलाई चाहिँ तिम्रो हातले पाप गरेर लगाउँछ भने त्यो हातलाई के गरेर फालिदियो भने काटेर फालिदियो भने हात तिम्रो मुखले तिमीलाई गरेर लगाउँछ भने आँखाले पाप गरेर आँखालाई निकाल आँखा निकाल त्यो भन्दा आँखा निकाल काट्नु हात काट्नु भनेको होइन त्यो भनेको चाहिँ तपाईँ र मेरा ती चरित्रहरू जुन परमेश्वरलाई मन पर्दैनन् ती कुराहरूलाई छोड्नु भनेको नि कसरी हात काट्नु जस्तै आँखा फुटाउनु जस्तै यति साह्रो गाह्रो छ हाम्रो चरित्र छोड्नु पाप स्वभावको चरित्र छोड्नु मान्छे जे कुरा तालिम दिएको छ नि सुरुवात गरिहाल्छ उसले आइहाल्छ उसमा त्यो कुरा त्यो जब ट्रेन भएको हुन्छ त्यो कुरा होइन त्यो भनेको उसको त्यो अटोमेटिक त्यो आउँछ जबसम्म तपाईँको हृदयबाट निकाल्दैन जबसम्म हृदयबाट त्यो कुरा आउट हुँदैन त्यसको लागि हामीले के गर्नुपर्छ प्रार्थना गर्नुपर्छ र जसलाई श्राप छ त्यो श्राप चाहिँ हामी कहाँ आउँछ भन्छ यदि विश्वासीले श्राप दिने श्राप्ने नराम्रो कुरा गर्ने यो गर्ने त्यो गर्ने द्याट कम्स ब्याक टु अस के हो त्यो परमेश्वर इच्छा होइन परमेश्वरको इच्छा होइन परमेश्वरको इच्छा होइन हामी त्यो काम गर्दैनौँ हामी नराम्रो काम गर्दैनौँ नराम्रो कामको लागि हामी प्रार्थना गर्दैनौँ होइन खराब कामको निम्ति हामी यो गर्दैनौँ एकजना पहिला कति वर्ष अगाडि हाम्रो सिधा पाइलामा हुँदाखेरि होइन हाम्रो एउटा भैँसीबाटको आन्टी हुनुहुन्थ्यो मैले आन्टी होइन थाहा छ नि त हाम्रो चर्चमा हुन्छ अहिले पनि उहाँ सोल्टी होटलमा काम गर्नुहुन्छ सोल्टी होटलको एउटा त्यहाँको म्यानेजर मेरो विचारमा एक डेढ करोड पैसा उनीहरूले भ्रष्टाचार गराएको थियो कि के थियो थाहा छैन होइन त्यहाँ सोल्टी मोडमा घर थियो अनि त्यसपछि उसले अथवा पदोन्नति हुने थियो के थियो थाहा छैन मलाई त्यसको भित्री कुरा गोप्य कुरा मलाई भनेन उसले के भन्यो भने एउटा मान्छे छ त्यहाँ त्यो मान्छे चाहिँ उसलाई चाहिँ त्यो त्यो उसको त्यो उसकोलाई चेक गर्ने मान्छे होस् अथवा के गर्ने मान्छे होस् कता होस् त्यो के होस् कस्तो होस् त्यो त्यति थाहा भएन है त्यो व्यक्ति चाहिँ कि मार्नु पर्यो अरे कि चाहिँ उसलाई बौलाउने बनाउनु पर्यो अरे अथवा चाहिँ उनीहरूको जे व्यवहार छ त्यो व्यवहार बिर्सिने बनाइदिनु पर्यो अरे भनेर उसले अनि त्यसपछि त्यो आन्टी त्यति बुझ्नु हुँदैन त्यो मलाई एउटा ठुलो काम छ तपाईँको चाहिँ मेन मान्छेको छ त्यो मान्छेलाई भेटाइदिनु पर्यो भनेर चाहिँ भनेर आएको थियो त्यसले मलाई के प्रपोज गर्यो भने उसले मलाई के भन्यो भने तपाईँले एउटा मान्छे छ त्यो मान्छेलाई कि त मार्नु पर्यो कि त बौलाउने बनाउनु पर्यो होइन कि त उसले सबै कुरा पहिलाको कुरा सबै बिर्सिने बनाइदिनु पर्यो म चाहिँ कति 2 लाख कि 3 लाख रुपियाँ पैसा चाहिँ लिन्छु भनेर मलाई 3 लाख रुपियाँले एक त म त्यो बनाउन पनि सक्दिनँ त्यो बनाउने शक्ति पनि मौका छैन मैले उसलाई राखेर यस बाइबलले के लेखेको छ यु ब्लेस बाइबलले के भन्छ उसलाई के गर शत्रुहरूलाई प्रेम गर सराप्नेहरूको लागि प्रार्थना गर तिमीहरूको कुबलो चिताउनेको लागि के गर के भन्छ बाइबल एउटा खास्टो कसरी लिन चाहन्छ भने लुट्न चाहन्छ भने के दिइहाल दौरा पनि दिइहाल कसरी तपाईँलाई लुटेर प्लान बनाएर दुनियाँको एउटा खास्टो दौरा पनि दिइहाल परमेश्वरले त्यो डबल दिनुहुन्छ होइन 1 किलोमिटर कसरी हिँड्ने जाउँ भन्छ भने के गर 2 किलोमिटर तिमी जा 1 रुपियाँ माग्छ भने 2 रुपियाँ दियो बाइबल त्यो भनेको छ त्यो भन्छ नि प्रभुको वचन माग्ने हरेकलाई देऊ भन्छ बाइबल हरेकलाई सकिन्छ कति गाह्रो छ प्रभुको वचन त्यसपछि मैले भने उसलाई म यो बाटो गर्दिनँ त्यो मान्छेलाई तपाईँलाई आशिष दिनुहोस् त्यो मान्छेको राम्रो होस् भन्नु राम्रो भयो नि त मलाई मारिहाल्छ नि बाबु भन्थ्यो मारे मारोस् एकजना मान्छेले मलाई सोध्थ्यो
तपाईहरु प्रार्थना गर्नुहुन्छ प्रभुले जुटाउनुहुन्छ जे विचार गर्यो जे माग्यो त्यो पुग्छ भनेर भन्छ नि क्रिश्चियनले हो भने मैले हो हो भने हो भने शत्रुलाई मार भनेर प्रार्थना गर भुक्लो भुक्लो मर्नु पर्ने त अहिलेसम्म छैन त मैले जे पुग्छ त पुग्छ देयर इज अ रूल इन द बाइबल हैन कुन कुरा पुग्छ भने बाइबलले के सिकायो शत्रुलाई मारेर हैन प्रेम गर्न सिकाएको छ तपाईलाई शराब दिन आशीर्वाद दिन सिकाएको छ तपाईलाई कुभलो चिताउनेलाई प्लेस आशिष दिन सिकाएको छ तिम्रो शत्रु भोकाएको छ भने खान देऊ त्यो गर्न तिमीले के गर्नेछौ टाउकोमा के खनाउनेछौ भनेको छ आगोको भुङ्रो खनाउनेछौ बाइबलले आगोको भुङ्रो तपाईँको शत्रुलाई आगोको भुङ्रो खन्याउनु चाहिँ होइन के हो त्यो शत्रु भोकाएको छ भने के गर्नु अरे खान दिनु अरे पैसा चाहिएको छ भने पैसा लगेर दिनु अरे उसलाई रुँदैछ भने आँसु पुछिदिनु सकिन्छ त्यो चाहिँ आगोको भुङ्रो खन्याउ तर हाम्रो शत्रु भोकाएको छ भने के गर्छ अरूले साँच्चै आगोकै भुङ्रो खन्याउँछ द्याट इज द वे द्याट्स नट बिब्लिकल थिङ बाइबलले ऊ चाहिँ त्यो होइन त्यस कारणले परमेश्वरबाटको शान्ति पाउने परमेश्वरबाटको आशिष पाउने परमेश्वरको नजिक जाने परमेश्वरको इच्छाको व्यक्ति हुने एउटै बाटो भनेको वी हेभ टु ब्लेस पिपल हामीले मानिसहरूलाई आशिष दिनुपर्छ हामीले मानिसहरूलाई आशिष दिनुपर्छ हामीले मानिसहरूले असल कुरा सोच्नु चिताउनुपर्छ सबै व्यक्तिहरूको असल होस् भन्ने हामीले प्रार्थना गर्नुपर्छ त्यो कामना गर्नुपर्छ त्यही कुरा गर्न प्रभुले हामीले सिकाउनु भयो त्यही कुरा गर्नलाई हामीले प्रभुले भन्नुभयो होइन हामीले पाएको अधिकार हामीले पाएको आत्मिक आशिष हामीले पाएको स्वर्गीय आशिष हामीले पाएको संसारिक आशिष जे छ दिस इज टु सेयर यो बाँड्नको लागि अरूहरूको निम्ति आशिषको निम्ति हो आज हामीले त्यो सोच्नु पर्यो त्यही भएर क्रिस्चियनहरू सबभन्दा बढी दाने किन छन् क्रिस्चियनहरू सबभन्दा बढी दुःखमा परेका त किन सहायता गर्छन् किन क्रिस्चियनहरूमा त्यो त्यो चरित्र हुन्छ विश्वमा संसारभरिभन्दा दे हेभ अ हार्ट टु लभ किनभने अरूलाई प्रेम गर्ने हृदय परमेश्वरले हामीमा आधारित भएको छ कठोर हृदय होइन यदि कठोर हृदयसम्म त्यो छ त्यसो भए तपाईँ हामी खर्च हाल्नुपर्छ जतासुकै उडाउनुपर्छ रुपियाँ पैसा हाम्रो होइन द्याट्स नट द वे तर वचनले जे भनेको छ परमेश्वरको वचनले भनेका कुराहरू पालन गरेर हिँड्नु सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यसैले बाइबलले आशिष दिनेहरूलाई म आशिष दिन्छु श्राप दिनेहरूलाई म श्राप दिन्छु जति हामी अरूको निम्ति श्राप बोल्छौँ नि कम्स ब्याक टु अस त्यो हामी के आउँछ हामी के आउँछ त्यो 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 याद गर्नु पऱ्यो हामी कतिचोटि हामीलाई मतलब हुँदैन त्यो होइन त्यो कुराहरू हामीलाई थाहा हुँदैन तर इट वर्क्स जिब्रो चाहिँ जिब्रोमा शक्ति हुन्छ भाइ वाट यु स्पिक इट विल इट विल बी इट विल बी डन भन्छ भाइको होइन जे बोल्छौ त्यो हुनेछ अरे जे तिमी बोल्छौ जे तिमी बोल्छौ जे मुखबाट निकाल्छ तिम्रो लागि त्यही हुन्छ भन्छ भाइ भने हामी जे मसँग छैन भन्नुहुन्छ नि तपाईँ छैन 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 भएन जिन्दगीभरि तपाईँ भिखारी नै भएर मर्ने हो कहिले पनि तपाईँसँग हुँदैन इफ यु इफ यु डोन्ट ह्याभ स्पिक बाई फेथ मसँग छ मसँग छ तपाईँले मलाई जुटाउनु भएको छ बोलीमा शक्ति छ नकारात्मकता हामी बढी प्रकट गर्छ यो भएन मसँग छैन मसँग भएन यो भएन त्यो भएन नेगेटिभिटी बाइबलबाटको होइन यु हेभ टु स्पिक बाई फेथ विश्वासद्वारा विश्वासद्वारा मसँग छ प्रभुले जुटाउनु भएको छ म गर्छु मसँग सक्छु म यस भन्ने चाहिँ बाइबलबाटको यस हामी नकारात्मकतामा जिउनु हुँदैन नेगेटिभिटीमा जिउनु हुँदैन आत्मिक दरिद्रतामा जिउनु हुँदैन आत्मिक दरिद्रता भने म केही पनि छैन म गरिब हो म कङ्गाल हो म भिखारी हो म कमजोर हो म दुर्बल हो म नालायक हो मलाई अरूको सहायता चाहिन्छ अरूले मलाई खुवाउनुपर्छ अरूले मलाई पियाउनुपर्छ अरूले मलाई जुटाइदिनुपर्छ अरूले मेरो देखभाल गर्नुपर्छ भन्ने प्रकारको एउटा एउटा सर्वान मेन्टालिटी होइन त्यसलाई के भन्छ दास मानसिकतामा हामी जिउँछौँ भने हाम्रो मालिक हो त हामी परमेश्वरका सन्तान हो भन्छौँ मानसिकता दास छ भने वे इज द फ्रिडम इन क्राइस्ट क्रिस्टमा कहाँ छ फ्रिडम क्रिस्टमा कहाँ छ छुटकारा त्यसको अभ्यास हामीले गरेका छौँ हालेलुया दिस इज इम्पोर्टेन्ट आजको विश्वासी आजको मण्डली यो कुरा सिक्नुपर्छ त्यस कारणले गर्दा सबैभन्दा पहिला कुरा वी आर वी बिलङ टु द लर्ड हामी परमेश्वरमा छौँ हामी परमेश्वरको सन्तान हौ उहाँले हामीलाई चिन्नुहुन्छ उहाँले हामीलाई जान्नुहुन्छ उहाँ छुटकारा दिन सक्ने उहाँ जुटाउन सक्ने उहाँ अभिषेक गर्न सक्ने होइन उहाँ प्रबन्ध गर्न सक्ने
हुनुहुन्छ इज एबल, हामी छैनौँ एबल, परमेश्वर एबल हुनुहुन्छ, हामी दुर्बल छौँ, उहाँ शक्तिशाली हुनुहुन्छ, हामी गरिब छौँ, उहाँ धनी हुनुहुन्छ, सारा ब्रह्माण्ड उहाँले रचना गर्नुभयो, हामी कमजोर छौँ, उहाँ बलवान हुनुहुन्छ, हामी सीमिततामा छौँ, उहाँ असीमित हुनुहुन्छ। अनि बाइबलले भन्छ जसले उहाँलाई विश्वास गरे उहाँलाई परमेश्वरले उहाँका सन्तान हुने अधिकार दिनु। वी आर चिल्ड्रेन अफ गॉड, पृथ्वीमा हामी ख्रिस्टका प्रतिनिधि हौ। मानिसले हामीमा ख्रिस्ट देख्नुपर्छ, मानिसले हाम्रो वचनमा ख्रिस्ट देख्नुपर्छ, मानिसले हाम्रो बोलीमा ख्रिस्ट देख्नुपर्छ, हामीले मानिसले हाम्रो जीवनशैलीमा ख्रिस्ट देख्नुपर्छ, हामी मानिसले हाम्रो लवाई खवाईमा ख्रिस्ट देख्नुपर्छ। हालेलुया, दिस इज इम्पोर्टेन्ट।